हजुर फेरि पनि आज हामी हजुरसामु उपस्थित भइसकेका छौँ। आज चाहिँ रहेको छ सीसीटीभी टर्मिनेसन छ। सीसीटीभी क्यामेराको टर्मिनेसन। हामीले चाहिँ सीसीटीभी क्यामेराको टर्मिनेसन चाहिँ कसरी गर्छौँ भन्ने सन्दर्भमा एउटा भिडियो बनाएको छु। पक्कै पनि यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। र हाम्रो चाहिँ यो भिडियो चाहिँ अहिले हामीले केबल हालिसकेका छौँ सीसीटीभीको ब्राकेटभित्र। र यसरी चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ। यसलाई केबललाई छिलेर चाहिँ अब यो बीचको भाग काट्नुपर्ने हुन्छ। यो बीचको रहेको एक्स्ट्रा भाग हो। यो चाहिँ केबल प्रोटेक्सनको लागि मात्रै दिएको हुन्छ। र यो काटिसकेपछि हामीले चाहिँ सिधा गर्नुपर्ने हुन्छ। अब केबललाई चाहिँ यो हामीले बराबर गरेर काट्नुपर्ने हुन्छ, नत्र पछि चाहिँ यो केबलहरू स्ट्रेट गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। एकदमै मसिनो वायर छ। यसलाई चाहिँ हामीले अलग अलग गराउनुपर्ने हुन्छ। यो चाहिँ दुईवटा भएर चाहिँ 4वटा हुन्छ। यो चाहिँ 4 पेयरको यो चाहिँ यसरी सिधा गर्नुहोस् तपाईहरु पनि। र यो सिधा भइसकेपछि अब चाहिँ हामी त्योमा यसको चाहिँ कलर कोड चाहिँ एकदमै कलर कोडमा ध्यान दिनुपर्ने हुन्छ। यो कलर कोड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो कलर कोड नमिलेपछि तपाईको सीसीटीभीले काम गर्दैन फेरि। यसको लागि चाहिँ हामीले कलर कोड मिलाउनु पर्ने हुन्छ। यो कलर कोड चाहिँ तपाईले गुगलमा गएर चाहिँ गुगल ब्राउजरमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यसको टाइप यो कलर कोडको टाइप चाहिँ 568B। यो टाइपमा चाहिँ हाम्रो यो सीसीटीभी टेलिफोन चाहिँ हामीले चाहिँ जडान गर्छौं। त्यसकै कलर कोडको आधारमा चाहिँ यसरी चाहिँ हामीले सिधा भइसकेको छ है। त यो हाम्रो केबल चाहिँ सिधा भइसकेको छ। र सिधा भइसकेपछि हामीले चाहिँ अब यो वायरहरुलाई सेपरेट गर्नको लागि चाहिँ एउटा सानो एउटा सेपरेटर भन्छ। त्यो RJ45 सँगै आएको हुन्छ हैन। त्योमा चाहिँ सेपरेटर यो सानो छ। यो सेपरेटर हो। यसले चाहिँ जुन कलर भएको भागलाई चाहिँ अलग बनाउँछ र जुन हाफ कलर भएको भागलाई चाहिँ अलग बनाउँछ है त। यसलाई यसरी बराबर गरेर लेबल मिलाएर काट्नुपर्ने हुन्छ, नत्र फेरि लाग्दैन। र यो हालिसकेपछि यो चाहिँ RJ45 को लक छ हो। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। यसलाई चाहिँ बराबर लेभलमा काटिसकेका छौं हामीले। यो बराबर लेभलमा काटिसकेपछि चाहिँ यसलाई चाहिँ भित्र हाल्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै एउटा केबल पनि बेन्ड भएपछि काम गर्दैन हैन। त्यसको लागि चाहिँ यो केबल नखुम्चियोस् भन्ने लागि चाहिँ बराबरमा काटेर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। यो चाहिँ क्रिम्पर हो। यसले चाहिँ हामीले त्यसलाई दबाउनु पर्छ। यसले चाहिँ लक गर्छ त्यसलाई लक गर्छ। र हामी हालिसकेका छौं माथि हैन। यसरी हेर्न सक्नुहुन्छ। माथि हामी हालिसकेकालाई चाहिँ एकदमै हेर्न सक्नुहुन्छ। माथि चाहिँ सबैको माथितिर चाहिँ सबै केबल नै तपाईले देख्न सक्नुहुन्छ। सबै केबल माथि आठवटै वायर माथि पुगेको हुनुपर्छ, नत्र चाहिँ काम गर्दैन। हामी चाहिँ क्रिम्पर लिन्छौं र क्रिम्पर लिइसकेपछि यसरी चाहिँ तपाईले दबाउनु होला। यसरी हामी दबाउनु पर्छ। यो ग्राउन्डिङको भाग हुन्छ। जुन सिल्ड हुन्छ, सिल्डलाई चाहिँ तल मुनिपट्टिबाट चाहिँ हामीले बेटारेर यसरी क्रिम्पिङ गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ यो क्लियर भइसकेको छ। यो क्लियर भइसकेपछि जुन क्यामेराको चाहिँ मेन यो चाहिँ टर्मिनल भन्छ। यो टर्मिनल चाहिँ यसरी हेर्न सक्नुहुन्छ तपाईले। यसरी टर्मिनल हो। यो चाहिँ यो टर्मिनलमा हाल्यौं। यो यसरी त्यसलाई चाहिँ तल पछाडिको उच्चीको भागलाई चाहिँ यसरी दबाउनु पर्ने हुन्छ। यो दबाएपछि चाहिँ फेरि निक्लिन्छ है, नत्र त्यतिकै तान्दा निक्लिदैन। यो पछाडि दिएको हुन्छ। त्यसलाई चाहिँ यसरी फेरि हालेर हामीले त्यसलाई त्यो गर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हामीले भइसक्यो है। यसरी भइसकेको छ। र भइसकेपछि यसरी दबाएपछि निस्किन्छ हैन। अब चाहिँ हाम्रो यो सीसीटीभी चाहिँ क्लियर भइसक्यो। यो चाहिँ अब हाम्रो यो सीसीटीभीले काम गर्छ है त। यो सीसीटीभीले काम गर्छ। अनि यो चाहिँ अर्को तरफ यो चाहिँ
यो क्यामेरा तरफ भयो र अर्को तरफ चाहिँ तपाईको यसरी चारैतिर हेर्नुला। अर्को तरफ चाहिँ हाम्रो प्यानल साइडमा जान्छ है त। यो चाहिँ एक साइड यो क्यामेरा भयो, यो चाहिँ प्यानल साइडमा हेर्नुस्, यो चाहिँ प्यानल हो। यो प्यानल भित्र चाहिँ यसरी टर्मिनेसन भएको हुन्छ। यो चाहिँ यो प्यानल बोर्ड हो। यो बोर्डमा चाहिँ यहीबाट चाहिँ हाम्रो क्यामेरामा जान्छ र यहीबाट चाहिँ तपाईले चाहिँ जुन यो डिभाइस हो, यो चाहिँ यो सप्लाई डिभाइस हो। यो चाहिँ यसरी सबै क्यामेरा टेलिफोनहरु चाहिँ यसैले नै कन्ट्रोल गर्छ। यो प्यानलबाट यसरी कन्ट्रोल गरिसकेपछि हामी चाहिँ यसरी यो प्यानल हो, यो चाहिँ यो बन्द गर्छौं। र फेरि पनि धन्यवाद हजुरलाई र यो भिडियो लास्टसम्म हेर्दिनु भएकोमा। र फेरि पनि यस्तै भिडियो हेर्नको लागि लाइक अनि शेयर, सब्स्क्राइब, कमेन्ट र सँगै रहेको बेल बटन